Yeah. Okay, so now that means x यो भयो है अब यो यसको मतलब के भने np dot sort use गर्यो भने चाहिँ it doesn't modify है it doesn't modify the original array. Okay, अब अर्को चाहिँ there is another kind of sort which actually modifies, right? Okay, अब त्यसको सट्टा तपाईँले यो पनि गर्न सकिन्छ x dot sort है. Let's see, x dot sort. अब तपाईँले x dot sort गर्नुभयो भने चाहिँ now it will modify है, मोडिफाई गर्छ हेर्नुहोस् है. सो मैले सर्ट गरेँ नि है, x dot sort गरेँ है, I ran that. अब if I print x now, if I print x है, see it's in sorted form. हेर्नुहोस् है, यसले चाहिँ x लाई जुन ओरिजिनल अरेलाई नै यसले अपडेट गरिदियो कि है. सो त्यसले गर्दाखेरि यो चाहिँ मेथड फर्म भयो, यस मेथड अरेको मेथड हो है, यो चाहिँ फंक्सन फर्म है. ओके, यो चाहिँ फंक्सन है, दुवै सर्ट हो तर यो चाहिँ फंक्सन, यो चाहिँ it's a method of अनि सर त्यो माथिको त्यो फ्यान्सी इन्डेक्सिङ छ नि हैन, माथि हैन यो भन्दा माथिको यो फ्यान्सी इन्डेक्सिङमा लाइक म्याट्रिक्समा गर्नु पर्यो 2x2 को म्याट्रिक्समा लाई यो 1 लाइनमा गर्नु पर्यो भने चाहिँ त्यो चेन्ज गर्नु पर्छ पर्दैन? ओके, सो त्यसको लागि अस्ति हामी गरेका थियौँ त हैन, यो फ्यान्सी इन्डेक्सिङको के टु डिमेन्सनल म्याट्रिक्समा कसरी गर्ने भने त्यो गरेका थियौँ नि. इफ यु सी अप हियर समवेयर त्यो गरेको छ हामीले है. सो या यसरी रो कलम दिएर यसरी गरेको थियो नि त हैन, रो कलम दियो अनि त्यसपछि ए हजुर याद भयो. ओके हजुर. सो ओके नाउ ओके, अब यो गर्दाखेरि के हुन्छ भन्दाखेरि ओके यसमा के हुन्छ भन्दाखेरि इट्स original array is modified right or sorted right. Original array नै sorted, त्यसैमा sort हुन्छ. यस यो केसमा चाहिँ gives us a new array है, gives a new sorted array right, gives a new sorted array. Okay, original नै के पनि चेन्ज गर्दैन है. ओके, अर्को एउटा sorted. If you want to sort the array in place, in place यसलाई चाहिँ in place भन्छ किनभने it okay जुन array लाई sort गर्नु छ त्यसैलाई modify गर्दियो नि भने त्यसलाई in place sorting है, that is in place sorting which is. अब अर्को छ arc sort है, let's do arc sort है. So arc sort भनेको के हो, let's see है त. Arc sort भनेको चाहिँ okay, what is arc sort है. So np dot arc sort है, के भन्दा x लाई है, x लाई गर्यो भने see you get 0 1 2 3 4. Okay, because I already this one right, so I need to run this again है. Yeah, like let me run this है. अनि अब मेरो x चाहिँ so this is my x है. अब it's not it's unsorted form मा छ नि त है, x is unsorted form मा छ. अब मैले यसको arc sort निकाल्यो भने see I get 2 3 0 1 4 है. Okay, what does this mean? यो यसको मिनिङ के हुन्छ भन्दाखेरि it does sorting है, arc sorting पनि sorting नै गर्छ हैन, तर के हुन्छ भन्दाखेरि okay arc sort also does okay, let me write it down है, sorry. Okay, right there है. Okay, so 11 sorting नै गर्छ तर sorting के गर्छ भन्दाखेरि उले तपाईलाई इन्डेक्स दिन्छ के, the sorted array को इन्डेक्स है. भनेपछि जस्तै यसमा हेर्नु है, सो यसमा सबभन्दा सानो नम्बर कुन चाहिँ हो, सबसे सानो नम्बर 0 नो -3 sorry -3 okay, no problem है. So 0 1 2 3 4 यो चाहिँ इन्डेक्स भयो है, मैले तल लेखेँ नि है. These are indices है, indices हो भनेपछि सबभन्दा सानो नम्बरको इन्डेक्स कति छ, 2 छ है, त्यसले गर्दा 2 आयो. त्यसपछि नेक्स्ट त्योभन्दा अलि ठुलो 0 3 या 0 भनेको इन्डेक्स है, त्योभन्दा अलि ठुलो कुन छ, त्योभन्दा अलि ठुलो 3 छ, 3 छ which is index 0 हैन, and so on 0 है, and so on है. कुरा बुझ्नु है. So it gives us the index है,
इन्डेक्स जो सोर्टेडको त्यसले चाहिँ एक्चुअल नम्बर नदिएर उसले के गर्छ भन्दाखेरि इन्डेक्स दिइदिन्छ कि है इन्डेक्स दिन्छ है द्याट इज आउट सोर्ट ओके अलराइट सो यो पनि भयो है आउट सोर्ट हामी पछि यो सबै युज गर्छौँ यसमा अहिले जति पनि पढिरहेको छौँ यो कुरा पछि पनि यो पछि युज हुन्छ हामी ओके सो नेक्स्ट थिङ इज okay arc sort पनि भयो है so it returns the indices of the sorted elements नम्पाईमा चाहिँ खासै कोडिङ चाहिँ हुँदैन धेरै मतलब धेरै त्यो कोड लेख्नु जस्तो पर्दैन हजुर धेरै कोड लेख्नु बिकज यो धेरै कुराहरू के छ भन्दा अटोमेट जस्तो हुन्न त्यो एकदमै उसलाई त्यो एब्स्ट्राक्सन गरिदिएको छ है त्यसले गर्दाखेरि अब मच अफ द थिङ्स के छ भन्दाखेरि त्यो रेडिमेड छ कि all you need to अनि know पान्डास पनि त्यस्तै हो कि प्यानल्स पनि pretty much त्यो धेरै कोड लेख्नै पर्दैन कि त्यस पाइथनमा अनि त्यस धेरै कोड एकदमै है धेरै कोड लेख्नु पर्दैन थोरै कोडले धेरै काम गर्छ है ओके सो त्यही भएर पनि पपुलर भयो होला सायद है ओके सो या आर्ट सर्ट भयो ओके अब इफ यु वान्ट द एक्चुअल एलिमेन्ट्सहरू तपाईँले आर्ट सर्ट गरेपछि इफ यु वान्ट एक्चुअल एलिमेन्ट्स यु क्यान डु फ्यान्सी इन्डेक्सिङ होइन ओके यो चाहिँ इन्डिसेस भयो होइन यो इन्डिसेस भयो भने चाहिँ यु क्यान डु फ्यान्सी इन्डेक्सिङ गऱ्यो भने यु गेट एक्चुअल नम्बर्स ब्याक होइन एक्स अनि एनपी डट आर्क सर्ट है आर्क सर्ट के दिन्छ यसलाई हामीले इन्डिसेसहरू दिन्छ नि त देन यु गेट द np dot arc sort x okay wait के भयो what happened missing one position oh okay yes sorry yeah x name yeah right so यो भनेपछि now it's sorted है भनेपछि यो भित्रले इन्डेक्स दियो हैन यसले इन्डेक्स दिन्छ अनि x र इन्डेक्स भनेपछि यो चाहिँ फ्यान्सी इन्डेक्स हो हैन फ्यान्सी इन्डेक्स and you get the numbers in sorted form right array in sorted form right okay so takes a all right now sorting along rows or columns let's look at that right अब यसमा यस तपाईको two dimensional array छ भने you can sort along either of axes right either you can sort on row wise or column wise right okay so let's look at that so let me copy this says this x equal to random 0 10 4 by 6 भनेपछि यसले के गर्छ भन्दाखेरि यो माथिको सिडिङ गरे 42 मा सिड गरेछ हामीले है ओके सो यो चाहिँ सिड भइहाल्यो है अनि यसले के दिन्छ भन्दाखेरि यसले 4 by 6 को array दिन्छ है 4 rows 6 column 4 by 6 को array दिन्छ and then those numbers come from त्यो जुन नम्बर्सहरु छ पिक हुने यहाँ नम्बर्सहरु है त्यो नम्बर्सहरु के छ भन्दाखेरि दे शुड बी बिट्विन 0 and 9 है 0 10 भनेको 0 र 9 को बिचमा है त्यो नम्बर्सहरु 0 र 9 को बिचको इन्टिजर्सहरु हुन्छ के है ओके सो अब लेट्स सी अब यो गर्यो भने and if you print x let's see x है see है कुनै पनि सी 9 भन्दा ठूलो कुनै पनि छैन र 0 भन्दा तल पनि छैन है ओके all right so you can always look at the document like you're confused by always question mark right you can look at the documentation right okay about now what we are going to do anyway okay so this is our x right and then so now we can sort along x along the column or along the row right okay let's try that okay so for example if I do let's see sorting along some axes right? Okay so if I do np dot sort np dot sort right? And then x capital X of course right and axis right axis is equal to 0 right गर्यो भने के हुन्छ होला कलममा हुन्छ कि रोमा हुन्छ होला ओके सो यसको रोमा एक्सिस 0 भनेको रो भयो हैन
रो भयो रोमा चेन्ज हुन्छ त्यसमा रोमा भनेपछि एक्सेस 0 भनेपछि यो चाहिँ sorted along columns जसलाई चाहिँ मलाई है let's find out है sorted along column या है कलममा सर्ट भयो नि हेर्नु त कलममा चाहिँ हेर्नुहोस् है यो हजुर कलम वाइज हेर्नु त सबै दे आर सर्टेड है कलम वाइज हेऱ्यो भने you can see that they are sorted say यो हेर्नुहोस् है 2 5 6 7 sorted फर्ममा छ है 1 2 3 6 sorted form so each one of them see they are sorted along the columns है यो चाहिँ के भयो 0 दियो भने along the column है along the column okay all right so त्यस्तै गरी हामीले let's try another one let's try np sort same thing तर x is equal to 1 है त्यो गर्यो भने के हुन्छ along के हुन्छ रोज हुन्छ along the row हैन भनेपछि या 0 1 1 2 4 5 भनेपछि ए माथिकोबाट हजुर सरी हैन नो प्रब्लम है हेर्नु त say यो sorted छ यो sorted छ यो sorted छ यो sorted छ हजुर ठिक छ है okay so that's how we can sort along any axis we want right all right so likewise partitioning right अब अर्को चाहिँ there's something called partial sort right partial sort मा के हुन्छ भन्दाखेरि you okay let me show you quickly partial sort okay partial sort मा let me show you this okay partial sort okay अब यसमा के छ भन्दाखेरि अब यसमा पार्टिसन गरिन्छ कि np partition x3 है so let's see अब यो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईको यहाँ यसमा sorted चाहिँ हुन्छ है तर के हुन्छ भन्दाखेरि यसको भनाइको मतलब के भन्दाखेरि जुन हामीले यो त x this is an array है which is त्यो array भइहाल्यो हैन so यसमा चाहिँ I want okay यो भनेको चाहिँ के भन्दाखेरि I want 3 numbers है first 3 numbers है first 3 smallest numbers you know you by default के हुन्छ ascending order हुन्छ कि first 3 smallest hey that's what I x ma hey x ma all I'm looking for is first 3 smallest that's it so we'll say first 3 elements are smallest elements are these है बुझ्नुभयो but त्यो itself sorted form मा हुँदैन है नहुन सक्छ कहिले हुन सक्छ कहिले हुँदैन है 2 1 3 छ भनेपछि 2 1 3 त्यो तीनवटा नम्बर चाहिँ त्यो एरेमा चाहिँ स्मलेस्ट 3 हो है बुझ्नुभयो ओके सो भनेपछि यसमा हामीले अब यही कुरा हामीले अफ कोर्स हामीले फुल सर्टमा पनि गर्न सकिन्छ नि फुल सर्ट गरेर तीनवटा लियो भने त वी स्टिल वी गेट द सेम नम्बर हैन तर हामी पार्सल किन गरिन्छ होला यो पार्सल सर्ट किन गरिन्छ होला कहिलेकाहीँ अब लाइक यतिदेखि यतिसम्मको भ्याल्यु मात्र चाहियो भन्यो भने इन केस या मतलब या तर हामीले हामीसँग सर्ट त पहिल्यै छ नि हैन हामी फुल सर्ट गरेर त्यहाँ फर्स्ट तीनवटा लिए पनि त हुन्थ्यो नि हैन ओके तर त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यु आर स्पेन्डिङ पछाडिको नि सर्ट हुन्छ नि त हैन त्यसले गर्दाखेरि त अननेसेसरीली हामीले त्यो चाहिँदैन हैन हामीलाई त्यो चाहिँदैन भने हामीले कम्पिटिसन किन खर्च गर्ने हैन कम्पिटिसन रिसोर्सेस किन खर्च गर्ने हैन सो त्यसको लागि जस्तै अब हाम्रो एउटा सानसानो एरेमा त फरक परेन हैन जब हाम्रो बिलियन्स अफ नम्बर्सहरू हुन्छ है हामीलाई फर्स्ट तीनवटा जस्तै हामीसँग 1 बिलियन 1000 वटा छ भने हैन 1000 वटामा फर्स्ट 100 मात्र गर्नु पर्यो भने हैन या अब 1000 इज स्टिल स्मल है अहिले कम्प्युटरको लागि 1000 भनेको एकदमै स्मल हो है ओके इट्स नट अ बिग डिल एकदमै सानो हो 1000 भनेको एकदमै सानो हो अहिलेको मोडर्न कम्प्युटर्सको लागि है सो मेबी 10 मिलियन अथवा 100 मिलियन अथवा 1 बिलियन त्यस्तो छ त्यसमा हामीले फर्स्ट 3 वटा चाहियो है ओके यो मसिन लर्निङ गर्दाखेरि यो चाहिन्छ कि अब यस्तो यस्तो कुराहरू हैन आई जस्ट निड द फर्स्ट 3 के अरे लिस्ट 3 हैन भन्दाखेरि हामीले फुल त्यो बिलियनवटा अथवा मिलियनवटा किन गरिराख्ने हैन त्यो फर्स्ट तीनवटा आयो भने गुड है सिद्धियो ओके
भनेपछि हजुर we save on the computer resources है. Okay. All right, so यो भयो त्यसैले हामीले this we can partition like that है. अब यसमा अझै एउटा कुरा यहाँ सायद नोटमा छ कि छैन, म एउटा अर्को थप्छु यसमा. यो नोटमा छैन होला, यहाँ छ रहेछ. ओके, छ. ओके, अब यसैलाई तपाईँले इफ यु वान्ट टु गेट द लार्जेस्ट भन्छ अलिकति स्लाइड ट्विक गर्नुपर्छ यसलाई है, स्लाइड ट्विक है. हजुर अब यसले चाहिँ स्मलेस्ट 3 दिन्छ है, smallest 3 है, smallest 3 दिन्छ. what about if I want, अब यसले यो चाहिँ लाइब्रेरीले दिएको छैन है, हामीले अलिकति स्लाइड यसमा ट्रिक लाउनुपर्छ कि. what if I want biggest 3 अथवा biggest 3 है, biggest 3 नम्बर्सहरू अथवा लार्जेस्ट 3 नम्बर्सहरू है चाहियो भने चाहिँ के गर्ने भन्दाखेरि -3 माइनस भनेपछि np डट पार्टिसन है, पार्टिसन अनि के गर्ने भन्दाखेरि -x र 3 गर्ने है. अब यो गऱ्यो भने लेट्स सी है, अब यहाँ चाहिँ यसले के दिन्छ, यस्तो दिन्छ, सबै माइनसमा गयो नि है. अनि के गर्ने भन्दाखेरि यो माइनसमा गएपछि अनि फेरि एकचोटि यहाँ बाहिरबाट माइनस गरिदिने. त्यही के सी 6 7 5 okay. So यसरी it's a little trick है, त्यो गरेपछि now you can make it find that way. Okay. Okay, त्यस्तै गरी हामीले चाहिँ partial sort पनि है हामीले यसरी along row or along the column है त्यो पनि गर्न सकिन्छ है, partial sort. So okay, same thing, अब यसमा खालि एक्सेस दिनु पर्यो क्या. यो हामी x छ नि, okay, let's try on that one है. So हामीसँग x छ है, again अब यसमा let's add some, let's add some cells here. Right? Okay, so यहाँनिर if I can do partial sort along the row, right? Like your divide triangles. So I want के भन्दाखेरि partial sort along the rows. Okay. First, let's say 4 and 4 another 2. The first two least numbers. Actually, triangles. Let's try it. So np dot partition. Okay, np dot partition. Yeah. Okay. Ani bracket ma x capital X, yeah. Comma first 2 rows है ना. Yeah. First two rows and two list. Two list number है 2 अनि comma अनि axis axis is equals to rows भनेको छ हैन. rows भनेपछि 0 हुन्छ होला. ठिक उल्टो हुन्छ नि त. हजुर ठिक उल्टो हुन्छ नि त हैन. या रोज भनेको 0, या द्याट्स करेक्ट. x6 is equals to 0 हैन. हैन 0 गरे पनि फेरि कलमतिर जान्छ नि त. ए कलमतिर x6 is equals to 1 गर्नु पर्यो हैन. 1 गरे पनि किनभने 1 भनेको कलम हो, त्यसको ठिक उल्टो लिन्छ कि हैन. हजुर. ओके, सो लेट्स सी है. ओके, सो लेट्स सी है. अब did it work? Let's see है. Along the rows भनेको छ हामीले है. हजुर भयो, रोजै भयो, भइरहेछ है, भइरहेछ. यहाँ है अब यो रोमा चाहिँ 3 4 is the list है. यो रोमा 2 3 is the list हैन. यसमा पनि 1 2 is the list अनि यसमा चाहिँ 0 1 is the list हैन. या करेक्ट हैन. ओके, सो त्यस्तै गरी हामीले x equal to 0 गरे भने चाहिँ अफ कोर्स के हुन्छ, along. यसमा 0 गरे भने के हुन्छ त, along के हुन्छ, along उ हुन्छ एक्सिस के रे कलम हुन्छ. column हैन. अब let's give it a try. भनेपछि यसमा as you can see the first two हैन हामीले हेर्ने. अब यो कलममा चाहिँ 2 र 5 या हैन. यो कलममा चाहिँ 1 र 2 are the list, 4 5 are the list, 0 4 are the list and 1 3 र 5 7 है. Yeah, that makes sense. Okay, all right. ए अनि त्यसको ठाउँमा चाहिँ अनि त्यसले अर्को नम्बर चाहिँ हालेर त्यतिकै छोडिदिँदो रहेछ हैन. तर त्यसको ठाउँमा चाहिँ त्यसले फिल चाहिँ गर्दो रहेछ है.
कसरी सरी अब सपोज हजुर 6374 छ नि होइन, या 69 होइन, हजुर या त्यसमा के तपाईँको so what was your comment मतलब what was your observation अब सपोज लास्टमा चाहिँ अब यो अहिले एक्सिस जिरोमा होइन, अब वानमा चाहिँ त्यो देखिन्छ, जिरोमा चाहिँ अहिले खासै देखिँदैन होइन, I mean यस्तो एक्सिस यस्तो यस्तो चाहिँ जस्तै अब बाँकी चाहिँ यतिकै छोडिदिँदो रहेछ होइन, ओके बाँकी भन्नाले you mean त्यो yeah त्यो yeah एक्सिस yeah वान yeah गर्नु yeah त। yeah yeah okay probably हजुर I see है या यो दुवै सर्टेड फर्ममा छैन है यिनीहरू दुवै सर्टेड फर्ममा हजुर छैन तर के छ भन्दाखेरि या अब यो चाहिँ अफकोर्स यो सर्टेड छैन र होइन इट डजन्ट केयर के है अल इट केयर्स इज हामी अथवा हामीले के केयर गर्छौँ भन्दाखेरि वी निड टु गेट द 3 4 लिस्ट लिस्ट अब यो केसमा कति 3 होइन वी आर इन्ट्रेस्टेड इन द लिस्ट 2 ओके नम्बर्स ओके यो कहाँनिर है वेट है सो यो चाहिँ एक्स भयो यो चाहिँ सर्टेड गरेको छैन है हजुर सर्टेड गरेको जस्तै यहाँनिर हेर्नु है जस्तै यसमा हेऱ्यो भने किनभने यो त सिम्पली सिम्पली एक्स हो सिम्पली एक्स हो होइन गर्दाखेरि हजुर यसलाई पार्टिसन गर्दाखेरि यहाँनिर जस्तै हामीले यहाँ जिरो भनेपछि अलङ द जिरो भनेपछि अलङ द कलम है यसरी भइरहेछ नि त हजुर होइन भनेपछि हजुर यसले चाहिँ फर्स्ट यो all we care is are these two the list numbers in that column in that column हजुर are they the list numbers yes right nice one are these the list list numbers list two numbers ए, right list two list numbers in that column yes right this is right right okay all right okay so let me clear this okay and then let's go here so partition पनि भयो okay अब अर्को चाहिँ structure याद okay so yeah we're coming very near to the end of numpy है अब यसमा हजुर structure रहेछ and then after that we'll start pandas है अब यो चाहिँ with the precursor to pandas है अब हामी बिस्तारै हामी we'll work with real I mean we'll work with data है अहिलेसम्म हामी खालि numpyको हामी we're working with numpy भनेर numpyको powers capabilitiesहरू featuresहरू होइन and that's what we're studying right obviously things will get interesting right after we get to pandas right okay so let's dive into this okay so okay structured data अब हामी बिस्तारै हामी actually डेटासँग काम गर्छौँ है डेटासँग रियल डेटा है सो ओके सो अब तर नम्पाई भनेको चाहिँ त्यो बेस लेभल हो कि है बेस लेभल हो त्यसले हजुर गर्दाखेरि यसले चाहिँ तल सपोर्ट गर्ने मात्रै हो कि नम्पाईले चाहिँ त्यो बेस लेभलमा त्यो फाउन्डेसन जस्तो हो कि है जग हो यो होइन भनेपछि जग हजुर घरको जग मात्रै भएर त भएन है यस जग हजुर स्ट्रङ चाहिन्छ यस होइन त्यसले सबै थाम्ने त जगले हो होइन तर के छ भन्दाखेरि जग मात्रै भएर त पुग्दैन होइन त्यो माथि त होइन तल उठाउनु पर्यो नि बल्ल पो बस्न मिल्छ होइन सो त्यो त्यसमाथि उठाउने भनेको प्यान्डस अरू साइकेट लर्न होइन यिनीहरू होइन यो सबै यही माथि बस्छ कि है साइपाई यिनीहरू हायर लेभल लाइब्रेरिजहरू है ओके alright anyway so let's imagine that we have several categories of data on a number of people so for example we have these your data set right so let me see right? Okay so okay we talked about structure rate right structure rates right okay so okay Ava let me show you this one right so we have we want to you know keep data of these four people right Alice Bob Kathy and Steve को हामीलाई data राख्नु छ है so basically हाम्रो data says the Alice को age चाहिँ 35 छ and her weight is 60.3 है त्यस्तै गरी Bob is 42 and he weighs 80.2 Kathy is 25 and she weighs 75.1 and so on है यस्तो खालको data राख्नु छ है can we do can we do that with numpy है let's see है अब यतिकै राख्यो भने यो त अब यो छुट्टा छुट्टा यो त लुज छ I mean
it's very, यसरी डेटा राख्नु it's not a good way, right? It's not a good way. So is there a better way in numpy, right? Okay, let's see. So यसको लागि हामी के गर्न सक्छौँ? We can use something called um, compound data types, है हामीले arrayमा राखेर we can use compound data type, है compound data type use गर्न सक्छौँ. So let's see. Okay, हामीले के गर्न सक्छौँ भन्दाखेरि, so okay, so let me copy this and then I'll explain, right? Okay, all right. So हामी के गरौँ भन्दाखेरि यो भनेको यो चाहिँ यो आफैमा तिनवटा इन्डिपेन्डेन्टली यसरी राख्नु त भएन नि, होइन? ओके, यसरी राख्नु भएन, त्यसले गर्दा कसको कुन हो त्यो छुट्याउन गाह्रो छ नि, है? यो हामीलाई यति पढ्नलाई कति यो त 4 वटा डेटामा यस्तो छ, है? हाम्रो होइन हजारौँ अथवा लाखौँ डेटामा त कसरी, होइन? यो त रियली त्यो त फिजिबल हुँदैन, है? सो त्यसले गर्दा हामीले के गर्न सक्छौँ भन्दाखेरि we can create another, we can create an array, है? Array with compound data type. यसको data type हेर्नुहोस् त, it's a compound data type. यसको data type चाहिँ compound छ, है? So let me see, है? So यो छ, and if I print data, this is what we get, है? यो भनेको चाहिँ के भन्दाखेरि, so okay, so data dot d type गरौँ है त, d type. Okay, यस्तो छ, है? भनेपछि अब नर्मली हामीले जस्तै d type गर्दाखेरि जस्तै कुनै एउटा arrayको d type जस्तै x छ, यो x छ नि, है? अब यसको d type गऱ्यो भने के आउँछ भन्नुहोस् त, x dot d type के हुन्छ? यो 4/2 4/4 It's shape. ए त्यो त शेप हो, यसको डेटा टाइप त यो d इन्ट type आउँछ कि yeah, के आउँछ भन्नुभयो? इन्ट. Yeah, very good. Yeah, int किन int भयो भन्दाखेरि d type ले जहिले पनि यसको element, है? element को data type दिन्छ कि d type भनेको what is the data type of the elements? It's int, है? Int 64, है? Okay, so भनेपछि यसमा त एउटै खालको डेटा, यो चाहिँ int मात्रै छ नि, हैन? int मात्रै, एउटा int मात्रै छ, तर यसमा के छ भन्दाखेरि यही कुरा यसको डेटा टाइप हेर्नुहोस् त, यसमा फरक छ, है? यसमा यो कस्तो छ भन्दाखेरि यसमा यो सबै एउटा डेटा टाइप हो, है? यसमा चाहिँ के छ भन्दाखेरि सबै एउटा डेटा टाइप हो, तर यसभित्र कन्स्टिट्युएन्ट, है? यो विभिन्न अरू डेटा टाइपहरू मिलेर बनेको छ, त्यसले गर्दा हामी यसलाई कम्पाउन्ड भन्छौँ कि जस्तै नेम भन्ने हामीले एउटा नाम दिएको छौँ, त्यो चाहिँ U10, है? U10 भनेको यो युनिकोड हो, यो चाहिँ स्ट्रिङ भयो, है? यो चाहिँ स्ट्रिङ भयो. I4 भनेको इन्ट, है? इन्ट 4 बाइट, है? इन्ट 4 बाइट, है? भनेको 32 बिट्स, है? इन्ट 32 भयो, है? इन्ट 32. अनि त्यस्तै गरी F8 भनेको फ्लोट, है? फ्लोट 8 भनेको 8 बाइट भनेको 1 बाइटमा 8 बिट हुन्छ, 64, फ्लोट 64 भयो, है? बुझ्नुभयो? ओके, सो भनेपछि यो तीनटा स्ट्रिङ, इन्टिजर र फ्लोट, है? यो तीनटा मिलेर एउटा कम्पाउन्ड डेटा, ओके, एउटा डेटा टाइप बन्यो, है? बुझ्नुभयो? अनि यो त्यही भएर यसलाई चाहिँ हामी कम्पाउन्ड भन्छौँ, है? यो चाहिँ के हो? कम्पाउन्ड डेटा टाइप, है? बुझ्नुभयो? ओके, कम्पाउन्ड डेटा टाइप भनेपछि जस्तै अब यो केसमा जस्तै हाम्रो खालि इन्ट मात्रै, एउटा मात्रै डेटा टाइप छ, तर यसको एलिमेन्ट जस्तै यसको एलिमेन्टहरू, यो डेटा भन्ने जुन एरे छ त्यसको एलिमेन्ट्सहरू के छ भन्दाखेरि त्यो आफैमा, है? तीनवटा डिफ्रेन्ट टाइप्सहरू जोडेर बनाएको छ, है? जोडेर, है? ओके, त्यो चाहिँ कम्पाउन्ड हो, ओके, बुझ्नुभयो है? ओके, अब we can use this to keep a record, right, of these 4 people, right? And then where they are connected, right? Jस्तै Alice 3560.3 they are connected, है? एउटा यहाँनिर कनेक्ट गर्ने ग्लु के पनि छैन नि, यो माथिको these are loose, है? यो माथिको जुन डेटा छ, है, that's loose, है? एकछिन, है? let me close this, है? ओके, यो चाहिँ त यो त लुज छ नि, लुज छ, कोही कनेक्सनै छैन कि, नेम भन्ने एउटा सेपरेट एरे छ, एज भन्ने अर्को सेपरेट एरे छ, वेट भन्ने अर्को सेपरेट एरे छ, है? त्यो तीनटालाई जोड्ने ग्लु नै छैन, है? कुनै तरिकाले जोडेकै छैन त्यो, है? गाह्रो हुन्छ नि, ओके?
So त्यसले गर्दाखेरि we can use compound data type to keep a record like this. है यो जुन रेकर्ड छ है ओके we'll see an example है त्यसको example. Okay, so अब अहिले हामी के गर्यौँ भन्दाखेरि we created say चारवटा है चारवटा रेकर्ड है 4 records अनि यसको डेटा टाइप पनि हामी डिफाइन गर्यौँ है ओके सो त्यो भनेपछि यसमा चारवटा रेकर्ड आयो है हेर्नुहोस् त फर्स्ट रेकर्ड इज दिस सेकेन्ड रेकर्ड इज द्याट थर्ड रेकर्ड एन्ड फोर्थ रेकर्ड है चारवटा रेकर्ड आयो है र हरेकमा के छ हेर्नुहोस् त हरेक जस्तै जस्तै यो फर्स्ट रेकर्ड हेर्नु फर्स्ट रेकर्डमा के छ एम्प्टी स्ट्रिङ 0 अनि 0 पोइन्ट है किन भन्दाखेरि अब यो एनपी डट जिरोज गर्दाखेरि के हुन्छ भने त्यसले नथिङ देयर इज नथिङ है समथिङ लाइक द्याट भनेपछि फर्स्टको हामीले स्ट्रिङ थियो नि भने त्यसले एम्प्टी स्ट्रिङ है सेकेन्डमा इन्टिजर थियो त्यसले गर्दा 0 आयो थर्डमा के थियो फ्लोट थियो त्यसले गर्दा 0 पोइन्ट आयो है कुरा बुझ्नुभयो है ओके अलराइट सो अब नाउ अब के गर्ने भन्दा हामीसँग यो बेसिक स्ट्रक्चर आयो अब हामी यसमा त्यो डेटा भर्न सकिन्छ कि माथिको जुन डेटा छ नि अनि यो चाहिँ जहिले नि यो U10 I4 F8 हुन्छ कि जस्तो अब फ्लोट 64 पनि हुन्छ हैन F64 पनि हुन्छ कि के हुन्छ अब यो बाइ डिफल्ट यो दियो हैन तर तर हामीले अब यहाँ किन भन्दाखेरि हामीले यहाँनिर यसरी दिएको छौँ नि हामीले दिँदाखेरि नि जस्तै मैले यहाँ I8 दियो भने I8 नै हुन्छ यस्तै यहाँनिर I8 हुन्छ हैन अब यो गर्यो भने I8 नै आउँछ I8 आयो है अब चाहिँ 64 बिट भयो है किनभने यो चाहिँ मेमोरी सेभ गर्नलाई कि ऱ्याम सेभ गर्नलाई जस्तै हाम्रो इन्टिजर त्यति ठुल्ठुलो इन्टिजर छैन भने हामीले I8 किन चाहिँदैन नि होइन हाम्रो इन्टिजर ठुल्ठुलो इन्टिजर छ भने I8 राख्नु पर्यो 64 बिट होइन नत्र त्यतिकै त मेमोरी वेस्ट हुन्छ नि त होइन जस्तै अब हामीले माथिको त्यो डेटा हेर्थ्यो नि अघि नको हामीले त्यो चार्ट बनाएको थियो नि त्यो उहरू बनाएको थियो होइन यो होइन यो माथिको हामीले त्यो उहरू बनाएको थियो नि अघि नै त्यो ऱ्यान्डम नम्बरहरू 0.1213 होइन त्यस्तो नम्बर आयो भने चाहिँ होइन त्यो I8 दिने I8 ओके बेसिकली के भन्दाखेरि यो I8 भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जति बिट्स बढी भयो नि होइन त्यसले त्यति ठुलो नम्बर्सहरू है त्यति ठुलो नम्बर्स पोजिटिभ र नेगेटिभ बोथ साइडमा इफ इज नर्मली साइन इन्टिजरहरूमा है साइन र अनसाइन हुन्छ साइन इन्टिजर भनेको त्यसले पोजिटिभ र नेगेटिभ दुवै रिप्रेजेन्ट गर्छ होइन सो भनेपछि तपाईँको जस्तै तपाईँको के हुन्छ भन्दाखेरि जस्तै 8 बिट छ 8 बिट छ भने तपाईँको के हुन्छ भन्दाखेरि त्यसको रिप्रेजेन्टेसन 0 to 255 हुन्छ कि र यो चाहिँ अनसाइन हुन्छ होइन सो 0 to 255 हुन्छ क्या त्यसको है त्यसले चाहिँ म्याक्सिमममा 255सँग है अनि त्यसमा एउटा बिट चाहिँ साइन बिट भन्ने हुन्छ त्यो साइन बिट हुन्छ अनि उसले नेगेटिभमा पनि उसले चाहिँ त्यो गर्छ जस्तै पोइन्ट इज के भन्दाखेरि तपाईँले I4 गर्दाखेरि यु क्यानट स्टोर लार्ज नम्बर्स लार्ज इन्टिजर्स I8 गर्ने बित्तिकै यु क्यान स्टोर भेरी लार्ज नम्बर्स है त्यतिले पनि पुग्दैन भने यु क्यान इभन होइन गो फर्दर I16 अथवा होइन मेबी है ओके तपाईँ सिस्टमले कति युज गर्छ कति ह्यान्डल गर्न सक्छ ओके सो अब F8 भनेपछि अब यसले चाहिँ प्रेसिजनको कुरा आउँछ है फ्लोटिङ पोइन्टमा प्रेसिजनको कुरा आउँछ है हाउ प्रिसाइज है तपाईँको त्यो फ्लोटिङ पोइन्टको जस्तै F4 युज गर्नु भने तपाईँको प्रेसिजन त्यहाँ लुज गर्नुहुन्छ तपाईँ है ओके alright so anyway now what we do is now अब यसमा भर्दै जाने हो कि है सो यसमा भर्दै जाने हो okay so यसो गरे क्या है so we have about 15 minutes and we have only 5 minutes left है यसो गरौँ let's end this and then let's create another session okay all right